प्रकृति को सुंदर उपहार हो। फंगफंगदेन झरना, यह झरना सुदूरपूर्व ताप्लेजुङ जिला को मिक्वा खोला चार साबा में अवस्थित रहेको छ। दर्शक वृन्द, नेपाल आफैमा खोला नाला ताल तलैया हिमाल पहाड़ तराई प्रकृतिले भारीपूर्ण स्वर्ग को एक टुक्रा हो। कोही हिमाली भेगमा रमाउने गर्छन्, कोही पहाड़ी भेगमा रमाउने गर्छन् त कोही तराई भेगमा रमाउने गर्छन्। हामी जहाँ रहे पनि, हामी जहाँ पुगे पनि यो मन त नेपाली हो नि। आज हामी यही सुन्दर फङफङदेन झरनाको अवलोकन गर्दैछौ। हेरेर मज्जा लिन भने नभुल्नु होला है। दर्शक वृन्द नमस्कार, म अभियान लेबाङ, तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिटिभी नेपाल। दर्शक महानुभावहरू, हाम्रो यात्रा चाहिँ ताप्लेजुङ जिल्लाको खोकलिङ हुँदै साबिक साबामा हामी जाँदैछौ, जहाँ चाहिँ राज्यले नदेखेको एउटा ठाउँ भन्न रुचाउँछु म, र जहाँ हजारौं करोडौं पर्यटकको चाहिँ सम्भावना बोकेको ठाउँ, तर चाहिँ राज्यको ध्यान नगएको जस्तो लाग्छ मलाई। सोही ठाउँमा गएर चाहिँ आज हामी त्यहाँको विशेष झरनाको भिडियोहरू तपाईँहरूमा हामी प्रस्तुत गर्ने जम्मको गरिरहेका छौँ। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी मिक्मा खोलाको लेबाङ भन्ने ठाउँमा आइपुगेका छौँ, र यो दृश्य तपाईँले देख्नुभएको छ, यो चाहिँ पापुङ हो। त्यसको ठ्याक्कै कुनापट्टि चाहिँ फङफङदेन झरना रहेको छ। तलको चाहिँ मेवा खोला भनेर चिनिन्छ। यो पारीको दृश्य चाहिँ थुकीमा हो। दर्शक महानुभावहरू, हामी चाहिँ यो तपाईँले देख्न सक्नुहुनेछ, यता हाम्रो क्यामेरा पनि यता फर्काइदिनु होला। त्यसले यो धेरै भिर छ, अनि यो भिरको बाटोमा, यसो चिप्लो बाटोमा यात्रा गर्दै हामी चाहिँ फङफङदेन लागिरहेछौँ। अहिले लिबाङको लास्ट एराउन्डमा आइपुगेको छौँ, यो बोर्डरमा। त्यहाँदेखि उता चाहिँ साबा पर्दछ, हामी त्यो दृश्य पनि देखाउने नै छ। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यो देखिराख्नु भएको छ, यो झरना जस्तो, तर यो चाहिँ कुनै पनि प्राकृतिक झरना नभएर कृत्रिम झरना हो। यहाँ चाहिँ हाइड्रो पावरको कामहरू भइरहेको छ। त्यही ठाउँको केही मासतिरदेखि चाहिँ हामी जाँदैछौँ। फङ्गिसकेपछि कस्तो लाग्यो? तपाईँहरू प्रभासमा हुनुहुन्छ या त कुनै पनि ठाउँमा हुनुहुन्छ, यो ठाउँ देखेपछि तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँको सुन्दर प्रतिक्रिया भने दिन नभुल्नुहोला। यो माथि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो रुख जस्तो, यो चाहिँ टावर हो, जुन मिक्मा खोला गाउँपालिकाको बोर्डरमा रहेको चाहिँ टावर रहेको छ, एनटिसीको टावर।
तपाईहरुले देख्नु भएको छ नि यही हो फङफङदेन झर्ना हामीलाई पुग्न अझै निकै नै समय लाग्ने भएको छ हामी गइरहेका छौँ यो पारी देख्नु सक्नुहुन्छ यो चाहिँ भीर गाउँ हो हामी गएर विशेष आजको हाम्रो फोकस भनेको चाहिँ फङफङदेन झर्ना नै रहेको छ दर्शक महानुभावहरू नमस्कार अहिले चाहिँ हामी मिक्वा खोला गाउँपालिका वडा नम्बर 4 साँबाको चाहिँ तेम्बा भन्ने गाउँमा आइपुगेका छौँ र अब चाहिँ हामी लगभग गन्तव्य स्थलमा चाहिँ हामी पुग्नै लागेका छौँ र त्यहाँको चाहिँ वास्तविक रहस्यहरू हामी डेफिनेटली देखाउने नै छौँ फ्रेन्ड नमस्कार म चाहिँ अभियान लेबाङ तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिटिभी नेपाल हामी यतिखेर ताप्लेजुङ जिल्लाको वडा नम्बर 4 मिक्वा खोला गाउँपालिकामा छौँ र जहाँ तपाईँले यो साइडमा देखिरहनु भएको छ यो कलकल बगिरहेको छ जति पनि यो अहिले हाम्रो आँखाले देखेको दृश्य यति राम्रो छ तर चाहिँ हाम्रो क्यामेराले त्यो कैद गर्न सक्दैन यति रमाइलो छ फङफङदेन झरना आज चाहिँ हामी यहाँ आएर चाहिँ प्रत्यक्ष अवलोकन गरेका छौँ एकदमै खुसी लागेको छ माथि आकाशबाट चाहिँ पानी पनि परिरहेको छ हामी रिपोर्टिङको क्रममा छौँ पानी परिरहेको अवस्था छ र कसैले बनाएको पनि होइन यो चाहिँ प्रकृतिले नै दिएको झरना हो र यो झरनाको नामाकरण पनि कस्तो छ भन्दाखेरि तपाईँको यहाँको लिम्बू समुदायले चाहिँ फङफङदेन झरना भनेर भन्छन् भने यहाँको आर्य समुदायले चाहिँ फङफङदेन झरना भनेर चाहिँ चिर परिचित रहेको छ र तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने पक्कै पनि मनोरञ्जन लिन सक्नुहुनेछ र हामीले यो फङफङदेन झरनाको विभिन्न दृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ माथि झरना पनि देखाइदिनु होला क्यामेरालाई सेभ गरेर अहिले पानी परिरहेको छ मैले पनि यो छाता नै ओढ्न बाध्य भएको छु जुन झरनाको बारेमा मैले योभन्दा अगाडि पनि अपडेट गराइसकेको छु यो चाहिँ एकदम चाहिँ हामी फङफङदेन झरनाभित्र चाहिँ के कस्ता विषयवस्तुहरू छन् भन्ने विषयमा पनि तपाईँहरूलाई चाहिँ नि देखाउनेछौँ हामीलाई फलो गर्दै गर्नुहोला यहाँको मन्दिर हो लास्टको मन्दिर देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ भगवान्को दर्शन गर्न सकिन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ घन्टी पनि रहेको छ यो चाहिँ हाम्रो हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको लागि हो विशेष गरेर र यहाँनिर तपाईँले हाम्रो क्यामेरालाई थोरै जुम गरिदिनु होला यहाँनिर चाहिँ भित्र फङफङदेन झरनाको चाहिँ मन्दिर रहेको छ किनभने यहाँ सरसफाइ गरिएको कारणले गर्दाखेरि र यहाँनिर गेट त लागेको छैन तर चाहिँ हामी भित्र जाँदैनौँ किनभने हामी चाहिँ विशेष रिपोर्टिङको लागि मात्रै आएको कारणले हामी चाहिँ भित्र जाँदैनौँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ विभिन्न ध्वजाहरू चाहिँ यहाँनिर एकदमै धेरै रहेको छ र त्यस्तै गरेर यहाँनिर लेखिएको छ फुङफुङदेन देवी थान मिक्वा खोला 4 साँबा ताप्लेजुङ सौजन्य हरकटे पशुपालन कृषि फर्म भनेर भनिएको छ र यताको यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ यो दृश्य चाहिँ तपाईँको मेवा खोला हो
वास्तविक मेवा खोला भनेको यही हो, तर चाहिँ यो मेवा खोलाले यता लगाइएको छ। अहिले चाहिँ यहाँनिर हाइड्रो पावरको चाहिँ काम भइरहेको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, त्यही नै रहेको छ। यो रुख तपाईँले हेर्न सक्नुहुनेछ, एकदमै पुरानो रुख रहेको छ। तपाईँको चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ देवी देवतालाई पूजा गर्ने गर्छौँ। यो रुख एकदमै अचम्मको छ, सायद यहाँ केही दैविक शक्ति त पक्कै पनि होला। र यो ध्वजाहरू तपाईँले देख्नु सक्नुहुनेछ, यहाँनिर चाहिँ कति रमाइलो छ। यो चाहिँ विभिन्न ध्वजाहरू रहेको छ यहाँनिर दर्शक महानुभावहरू। र यहाँदेखि मास्तिर मैले तपाईँहरूलाई लिएर आएको छु। र यो ठाउँमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ जुन फङफङदेन झरनाको हावाले नै यो धाजाहरूलाई चाहिँ हल्लाइरहेको चाहिँ दृश्य हो। दर्शक महानुभावहरू, यति रमाइलो छ। तपाईँहरू पनि यदि प्रकृतिसँग चाहिँ नि रम्न चाहनुहुन्छ भने डेफिनेटली आउनु होला, यो ठाउँमा घुम्नु होला। कति रमाइलो छ, प्रकृति वारी हेऱ्यो, पहाड पारी हेऱ्यो, पहाड झर्नै झर्ना। हाम्रो चाहिँ नि कविहरूले भन्ने गर्थे, नेपालका चाहिँ नि कविहरूले कतिपयले भन्ने गर्थे, नेपालको चाहिँ नि हरेक कुना कुना कन्दराहरू चाहिँ स्वर्गको एउटा टुक्रा जस्तो रहेको छ। यहाँको मैले बयान गर्न पनि सक्दिनँ, मैले अघि पनि भनिसकेको छु, जति पनि हाम्रो चाहिँ नि क्यामेराले कैद गरेको छ त्योभन्दा चाहिँ सयौँ हजारौँ गुणा चाहिँ सुन्दर रहेको छ यो फङफङदेन झरना। तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ मनोरञ्जन लिन चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस् र प्रकृतिसँग रमनुहोस्, म यही भन्न चाहन्छु। उयो पनि देखाउनु थियो, यो कहाँ लानुभएको दाउरा? ए यो घोडालाई नै बोकेर ल्याउनुभएको? यता यो उँभो जाने बाटो चाहिँ छ कि छैन दाजु? उँभो यहाँबाट उँभो जाने बाटो छ कि छैन? यता हो, अँ पहिला त थियो नि, कतै यतैबाट बाटो छ कि बन्द छ अहिले? उयो पाइप भएकोबाट ए। अनि हजुरको नाम के हो नि दाइ? पेमा छिरिङ। ए यो झरनामा हामी घुम्न आएको छौँ होइन? अनि हजुर त यहाँको स्थानीय हुनुहुन्छ कि कहाँको हुनुहुन्छ? हजुर तापुङको। यो ठाउँ तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई कतिको रमाइलो लाग्छ यो ठाउँ? जहिले बस्नुहुन्छ होइन, रमाइलो लाग्छ है? हस् धन्यवाद छ है त हजुर।
हुनुहुन्छ हाम्रो नेत्र अविरल पूर्वको चाहिँ गजलकार हुनुहुन्छ, उहाँसँगै आज हामी दुईजना मात्रै छौँ। एकदमै रमाइलो महसुस भएको छ र यो तपाईँले देख्नुहुन्छ यो बाटो चाहिँ अहिलेको नयाँ हो। हामी चाहिँ फङफङतेन झरनाको सबैभन्दा अन्तिम एराउन्डमा जाँदैछौँ, त्यहाँबाट चाहिँ प्रत्यक्ष हामी अवलोकन गर्ने चाहिँ नै कोसिस गरिरहेका छौँ। दर्शक मानव बाबरू, मैले अघि पनि भने यो झरनाको दृश्य, यो सेतो कलकल बगिरहेको छ जहाँ चाहिँ झरनाको छहराले, झरनाको चाहिँ यो छालहरूले यो परसम्म, यो पारीको भित्तासम्म चाहिँ पानीहरू चाहिँ गइरहेको अवस्था छ, पानीको फोहराहरू गइरहेको छ, यो सेतो छहरा बगिरहेको छ। आज चाहिँ यो हाम्रो क्यामेराले पनि कैद गर्न सक्दैन, यो जति सुन्दर झरना छ त्योभन्दा कैयौँ गुणा चाहिँ यो हाम्रो आँखाले देखेको जति सुन्दर छ त्यो चाहिँ हाम्रो क्यामेराले कैद गर्न सकेको छैन र गर्दैन पनि। तपाईँ पनि यदि प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोस्, यो ठाउँमा आएर चाहिँ भरपूर मजा लिनुहोस्। दाहिने देब्रे दुवै साइडबाट चाहिँ यो झरनालाई नजिकैबाट चाहिँ अवलोकन गर्न सकिन्छ र यहाँनिर चाहिँ नजिकै आएर चाहिँ यहाँनिर खुब मनोरञ्जन लिन सकिनेछ। तपाईँहरू आउनुहोस्, यो झरनालाई चाहिँ मजाले निहालेर जानुहोस्। यसको नाम रहेको छ लिम्बू भाषाबाट फङफङदेन भनिन्छ भने नेपाली भाषाबाट चाहिँ फुङफुङदेन झरना भनेर चाहिँ चिर परिचित रहेको छ। रूपको के दोष नजर पापी भएपछि, रूपको के दोष नजर पापी भएपछि, मुटुभित्र छुरा हान्ने साथी भएपछि, मुटुभित्र छुरा हान्ने साथी भएपछि, कसरी नजिक बनु म आफू सम्झेर, कसरी नजिक बनु म आफू सम्झेर, मेरै बारे बोल्ने पक्षघाती भएपछि, मुटुभित्र छुरा हान्ने साथी भएपछि, कति बयान गरौँ उसका तारिफहरू, कति बयान गरौँ उसका तारिफहरू, घिनलाग्दो विचार र जवानी भएपछि, मेरै बारे बोल्ने पक्षघाती भएपछि, न उसँग मेरो सम्बन्ध छ न नजिक, न उसँग मेरो सम्बन्ध छ न नजिक, मेरो जिन्दगीमा उनै सुनामी भएपछि, घिनलाग्दो विचार र जवानी भएपछि, एक खेलौना थिए खेलाएरै छोड्यौ, एक खेलौना थिए खेलाएरै छोड्यौ, दोषी खप्पर आज अभागी भएपछि, मेरो जिन्दगीमा उनै सुनामी भएपछि, मुटुभित्र छुरा हान्ने साथी भएपछि। हानिराखेर चित्र